पांच वर्ष पछि के हुन्छ भन्ने कुरा हैन, हामीले भोलि नै चुनाव छ, भोलि चुनाव हुँदाखेरि अघिल्लो दिन हामीले कसरी मेहनत गर्छौं त्यो हिसाबले फेरि हाम्रो क्रियाशीलता हाम्रो सक्रियता प्रारम्भ गर्नुपर्छ। हिजो कहाँ त्रुटि कमजोरी भयो त्यसलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ र अब अर्को चुनावको तयारीमा हामी लाग्नुपर्छ। अनि मात्रै हामी पहिलो पार्टी बन्न सक्छौँ, अनि मात्रै हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। इच्छा गरे अनुसारको परिणाम नआउनमा अध्यक्ष हुनको नाताले सबभन्दा बेसी मै जिम्मेवार छु। ठुलो आकाङ्क्षा राख्ने त त्यो परिणाम प्राप्त गर्न सक्ने गरी पार्टीलाई परिचालित गर्न नसक्ने मुख्य जिम्मेवार त मै हो, मुख्य नायक त मै हो। हामीले ठिक ढङ्गले आफूलाई परिचालित गर्न सकेनौँ र आशा पलाएको छ। कति हाम्रो साथीहरूमा एक प्रकारको निराशा थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब उठ्छ र सकिन्छ र जित्न जितिन्छ कि भन्ने अवस्था थियो, र त्योबाट हामीले यो परिणाम ल्याउँदा त्यस्तो साथीहरूलाई चाहिँ कस्तो लाग्यो भने होइन आयो नि, यो त धेरै नै आयो नि भन्ने लागेको छ। एउटा सकारात्मक हिसाबले साथीहरूले लिनुभएको छ यो परिणामलाई पनि। मेहनत र परिश्रम गर्नुहुने सबै नेता कार्यकर्ता साथीहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी उम्मेदवार बनेर पार्टीको यो गौरव वृद्धिमा योगदान पुर्याउने सबै उम्मेदवार साथीहरूलाई मेरो तर्फबाट सँगै पार्टीको तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अघि पनि कुरा उठेको छ र मैले निरन्तर रूपमा भन्दै पनि आएको छु, चुनाव जित्ने हार्ने प्राविधिक कुरा हो, तर सबभन्दा ठुलो कुरा मान्छेको मन जित्ने कुरा हो, जनताको मन जित्ने कुरा हो। मैले अहिले कल्पना गरिराखेको छु कि निर्वाचनको परिणाम आउन सुरु गरेको लगत्तैदेखि कि यो संसदले र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको टिमले रविन्द्र मिश्रजीको अभाव त्यहाँ महसुस गरिराख्नेछ र मलाई लाग्छ कि सिँगै संसदले उहाँको त्यो अनुपस्थितिलाई महसुस गर्नेछ। रविन्द्रजी लगायत थुप्रै उम्मेदवार साथीहरूले प्राविधिक रूपमा विजय प्राप्त गर्न नसके पनि उहाँहरूले जनताको मन जित्नु भएको छ। केवल राप्रपाको मान्छेहरूले मात्रै होइन, अहिले अरूले पनि रविन्द्रजीलाई संसदमा पठाउन पाएको भए हुन्थ्यो, कुनै तरिका छैन भन्नुहुन्छ। कोही कोही साथीहरूले त मेरो आलोचना गरिराखेको छन्, यत्रो को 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 मान्छे ल्याउँ त रविन्द्र मिश्रलाई किन नल्याएको, तिमीले ल्याउन मिल्ने भनेर भन्छन्। सँगसँगै योचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीगत रूपमै परिणामलाई मूल्याङ्कन गर्ने हो भने पार्टी अध्यक्षको हिसाबले बडो इमान्दारीपूर्वक भन्छु, यो परिणामबाट म त खुसी छैन। मैले उही झापाबाट एउटा विज्ञप्ति दिदिउँ कि भने हाम्रो पूर्व अध्यक्ष कमल थापा छिटो छिटै त्यो विज्ञप्ति दिनुहुन्थ्यो र कहिलेकाहीँ फस्नुहुन्थ्यो, फेरि यो विवाद होला कि भनेर मैले रोकेँ। वास्तवमा मैले परिकल्पना गरेको परिणाम यो होइन, मैले यस यतिको मात्रै अपेक्षा गरेको थिएन। मैले नैतिक रूपमा म अध्यक्षबाट राजीनामा दिउँ भनेर दिएँ भनेर हालिदिउँ कि भन्ने लागेको थियो, कि हामीले यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी यति सिटकै राष्ट्रिय प्रजातन्त्र पार्टीको कल्पना गरेको होइन। तर त्यसपछि फेरि अरू कुराहरू के हुन्छन्, पार्टी कसरी अगाडि जान्छ, यसले फेरि थप समस्या ल्याउँछ कि भन्ने केही साथीहरूसँग पनि कुरा भएपछि मैले त्यसतर्फ आफूलाई अगाडि सारिनँ। तर म इमान्दारीपूर्वक भन्छु, यो परिणामबाट म उज्यालो छैन, म खुसी छैन।
त्यसमा यो अपेक्षा गरे अनुसारको परिणाम नआउनमा अध्यक्ष हुनको नाताले सबभन्दा बेसी मै जिम्मेवार छु। ठुलो आकांक्षा राख्ने त त्यो परिणाम प्राप्त गर्न सक्ने गरी पार्टीलाई परिचालित गर्न नसक्ने मुख्य जिम्मेवार त मै हो, मुख्य नायक त मै हो। हामीले ठिक ढङ्गले आफूलाई परिचालित गर्न सकेनौँ र हामीले अपेक्षा गरे अनुसार परिणाम ल्याउन सकेनौँ। तर अहिले यहाँसम्म आइपुग्दाखेरि हामीले प्राविधिक रूपमा मत जित्न नसके पनि फेरि यो पछिल्लो दिनमा हामीले मान्छेको मन चाहिँ जितेका छौँ। अहिले नै मान्छेहरूले गल्ती भयो भन्न थालेका छन्, हामी झुक्यौँ भन्न थालेका छन्। त्यसकारण प्राविधिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहे जस्तो परिणाम ल्याउन नसके पनि हामीले मान्छेको मन जित्ने काम चाहिँ गरेका छौँ। हामीप्रति एउटा आशा पलाएको छ। कति हाम्रो साथीहरूमा एक प्रकारको निराशा थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब उठ्छ र सकिन्छ र जित्न जितिन्छ कि भन्ने अवस्था थियो। र त्योबाट हामीले यो परिणाम ल्याउँदा त्यस्तो साथीहरूलाई चाहिँ कस्तो लाग्यो भने होइन आयो नि, यो त धेरै नै आयो नि भन्ने लागेको छ। एउटा सकारात्मक हिसाबले साथीहरूले लिनुभएको छ यो परिणामलाई पनि। तर फेरि पनि भन्छु, हामीले ल्याउनु पर्ने यति मात्र होइन, हामीले जित्नुपर्ने यति मात्र होइन, तर मलाई विश्वास छ हामीले अहिले जे परिणाम प्राप्त गरेको छौँ त्यसको जगमा टेकेर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुलुकको पहिलो शक्ति बनाउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको पहिलो शक्ति बन्छ र हाम्रो जीवनकालमै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छ। किनभने हामीलाई अहिलेको मत विश्लेषण गर्ने हो भने जनताले एउटा आशाको दृष्टिकोणले हेर्न थालेको छ। हामीलाई एकातिर आशाको दृष्टिकोणले पनि हेर्न थालिएको छ, अर्कोतिर सानातिना आशंकाहरू पनि बाँकी छन्। हामीले पार्टीमा नेतृत्व परिवर्तनपछि परिवर्तनको जुन सन्देश दिन थाल्यौँ र हामीले जुन नयाँ ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टी अब अगाडि आयो, नवीन राप्रपाको रूपमा राप्रपा आयो भनेर हामीले जनताको बिचमा आफूलाई लग्यौँ, त्यसले केही काम गर्यो र हामीले यो मत प्राप्त गर्यौँ। तर यो मत परिणामले के देखाउँछ भने तिमीहरू साँच्चै सुध्रिएकै हो त, हेरौँ न त एकचोटि, सुध्रिएको हो कि होइन जाँच्नको लागि हामीलाई एउटा टेक्ने अवसर प्राप्त भएको छ। यो हामीलाई हामी साँच्चीकै सुध्रिएको हो भन्ने देखाउने एउटा मौका हो र यसलाई त्यो मौकाको रूपमा हामीले उपयोग गऱ्यौँ भने हामीले हाम्रो कार्यशैलीमा परिवर्तन गरेकै हो र हामी अहिले जे भनिराखेका छौँ त्यो मनसा वाचा कर्मणा पुरा गर्न तयार छौँ भन्ने कुरा हामीले आगामी हाम्रो कार्यव्यवहारबाट कार्यशैलीबाट प्रमाणित गऱ्यौँ भने मैले फेरि पनि भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन। अब यो यात्रा उकालो यात्रा प्रारम्भ भएको छ, यसलाई हामीले होसियारीपूर्वक सतर्कतापूर्वक अगाडि बढाउनु पर्दछ र खास गरी अहिले हामी जो प्रतिनिधि सभा तथा प्रदेश सभामा छौँ, मैले मान्नुपर्ने अग्रजहरूदेखि लिएर अत्यन्तै कनिष्ठ सदस्यहरू समेत यो टिममा छौँ। वास्तवमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका जो प्रतिनिधिहरू छौँ हामीले भनेअनुसारको छ, भनेअनुसारको भनेको हाम्रो सिद्धान्त अनुसारको, हामीले निरन्तरता सहितको परिवर्तन भनेर जो भनेका छौँ कि हामीले यो पार्टी स्थापना गर्ने संस्थापक नेतादेखि लिएर भर्खरै राजनीतिमा क्रियाशील बन्न थालेका 29-30 वर्षका
युवाहरूलाई समेत समावेश गरेर अगाडि बढेका छौँ। आज यो परिचय कार्यक्रममा पनि मलाई लाग्छ रविन्द्रजीले भन्नुभयो जस्तो बाहिर घाम तापेर बस्ने साथीहरूलाई त थाहा भएन होला को को कस्ता कस्ता मानिसहरू आएछन् चुनाव जितेछन् अथवा के छानिएछन् भन्ने कुरा, तर यहाँ बस्नेहरूले अनुभव गर्नुभयो होला कि तपाईँहरूले कहिले नसुनेका नामहरू पनि यहाँ आए पहिले सूचीमा आउँदाखेरि खत्तमै गर्यो कि। तर तपाईँहरूलाई मलाई लाग्छ कि अहिले कतिको कुरा सुनिसकेपछि प्रोफाइल सुनिसकेपछि तपाईँहरूको मनमा नयाँ आशा जागेको हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा क्षमता भएका सम्भावना भएका मानिसहरू आउनु भएको छ। हामीले एउटा मापदण्ड बनाउँदाखेरि योगदानलाई निरन्तरतालाई पनि हेऱ्यौँ, जनताको बिचमा रहेको लोकप्रियतालाई हेऱ्यौँ भने हामीले कति नयाँ मानिसहरू फ्याटिराखेको देखियो छ जसको भविष्यको सम्भावनालाई हेरेर राख्यौँ। भविष्यको लागि पनि त मानिसहरू चाहियो, त्यसकारणले हामीले सम्भावनालाई हेरेका छौँ, योगदानलाई हेरेका छौँ, निरन्तरतालाई हेरेका छौँ, समावेशिता समानुपातिक दृष्टिकोणलाई पनि हेरेका छौँ। हिजोको दिनमा समावेशी समानुपातिकको नाममा संसदमा उभ्याउनु नहुने मानिसहरू पनि चाहिँ नै परेको अवस्था थियो। तर आज मलाई लाग्छ कि केही संसदीय अभ्यासका प्रशिक्षणहरू अथवा त्यसका परम्पराका बारेमा जानकारी हुनासाथ हाम्रा माननीय सदस्यहरू खरो उत्रनु हुनेछ र म माननीय सदस्यहरूलाई छुट्टै हाम्रो बैठक पनि हुनेछ, छुट्टै कुराकानीहरू पनि हुनेछन्। तर अहिले सामूहिक रूपमा पनि के भन्न चाहन्छु भने अहिले हामी जतिजना छौँ, हिजो जसरी म एकजना हुँदाखेरि म के गर्छु सिङ्गो राप्रपा त्यही थियो, राप्रपा कस्तो रहेछ भन्ने कुरा राजेन्द्र लिङ्गदेन हेर्नु पर्थ्यो त्यस बेला, म बेठिक थिएँ गलत थिएँ राप्रपा खतम रहेछ भन्ने, मैले राम्रो गर्न सकेँ मैले राम्रो परिस्थिति गर्न सकेँ, हेर राप्रपा एक्लै भएर पनि यस्तो गरिराखेको छ, राप्रपा त राम्रो रहेछ भन्ने। अब अहिले हामी यति मानिसहरूसँग राप्रपाको भविष्य गाँसिएको छ, राप्रपामा विश्वास गर्ने आम मतदाताको विश्वास गाँसिएको छ, त्यसकारण हामी अब आजका दिनबाट व्यक्ति छैनौँ, हामी पार्टी हौँ, यसको एजेन्डा हौँ, यसको भविष्यसँग हाम्रो हरेक गतिविधि गाँसिएको छ, हाम्रो गतिविधिले हाम्रो पार्टीको भविष्यलाई फरक पार्छ। त्यसकारण हामीले जहाँ जाँदा बोल्दा खाँदा लाउँदासम्म मसँगै पार्टी छ भन्ने कुरा कहिले पनि बिर्सनु हुन्न। अब हामी व्यक्ति छैनौँ, त्यसकारण म होइन हामी भएका छौँ, संसद दलको आचार संहिता कार्यविधिहरू सबै अब निर्माणको क्रममा छ, त्यो सबै हामीले पास गरेपछि त्यसबाट निर्दिष्ट कुराहरूको आधारमा हामीले हाम्रो गतिविधिहरू गर्नेछौँ। हाम्रो छुट्टै कुरा हुँदैन, यही कुरा मैले भन्छु। अब तपाईँहरूलाई कहिलेकाहीँ अन्तर्वार्तामा बोलाउँछन्, कहिले कुनै विदेशी दूतावासहरूले कार्डहरू पठाइराख्छ, ए मलाई फल्ला दूतावासले बोलाएको छ भने खुर्र कुदेर गएर त्यहाँ चाहिँ नै रक्सी खानेले रक्सी खान के अरे मासु खान पाउनेले मासु खान कुदिहाल्नुहुन्न। यो मैले खालि एउटा ऊ माध्यमबाट धेरै कुराहरू पार्टीलाई सोधेर जानुपर्छ। हिजो अस्ति तपाईँ व्यक्तिगत रूपमा जहाँ जानुहुन्थ्यो जहाँ नाच्नुहुन्थ्यो त्यसको केही अर्थ छैन, तर अहिले चाहिँ केही मर्यादाहरू छन्, केही जिम्मेवारीहरू छन्। अब यी अब यो खास गरी युवा पुस्तालाई मैले अलिक भन्छु, हेर्नु त राप्रपालाई राप्रपामा युवाहरू छैन भन्थ्यो, ल अहिले चाहिँ खोजी खोजी ल्याएको छ कि छैन, ल हेर्नुहोस् त चुनाव जित्नेमा पनि समानुपातिकमा पनि
जेठो पाकोहरु आउनु भएको छ योगदानको आधारमा आउनु भएको छ निरन्तरताको आधारमा क्षमताको आधारमा हाम्रो अभिभावकको रूपमा उहाँहरू पनि हुनुहुन्छ तर नयाँ पुस्ता आएछ नयाँ पुस्ताले अझ के बुझ्नु पर्छ भने तपाईहरु त अर्कोचोटि प्रत्यक्ष हिसाबमा चुनाव लड्ने हाम्रो उम्मेदवारहरू हो त्यो तयारी गर्नुपर्छ तपाईको अरु 30 वर्ष 35 वर्ष कतिको त 40 वर्ष भविष्य छ 70 वर्ष सम्मलाई राजनीति मान्ने हो भने 40 वर्ष भविष्य हुने मान्छेले कति होसियारी पूर्वक काम गर्नुपर्छ त्यो कुरा याद राख्नु होला सधैँभरि समानुपातिक पाइदैन सधैँभरि ल मेरो जातबाट त को छ अरुको को आउँछ हुन्न यो आको मौकालाई आफ्नो भविष्य बनाउने व्यक्तिको भविष्य भन्दा पनि आफ्नो राजनीतिक भविष्य र पार्टीको भविष्य बनाउने मौकाको रूपमा उपयोग गर्नुपर्छ र जो अहिले कनिष्ठ हुनुहुन्छ कान्छो हुनुहुन्छ उहाँहरूको झन् विशेष जिम्मेवारी छ त्यसमा सबैले विशेष ध्यान दिनु होला चुनावको बारेमा हाम्रो समीक्षा हुने नै छ विभिन्न तहको बैठकहरू अब प्रारम्भ हुन्छ हामी पदाधिकारी बैठक बस्छौँ कार्य सम्पादन बस्छौँ केन्द्रीय कार्य समिति बस्छौँ र समीक्षा गरेर जान्छौँ अहिले तत्काल सरकार निर्माणको प्रक्रिया सुरु भएको छ राष्ट्रपतिबाट आह्वान भएको छ धेरै कुराहरू साथीहरूबाट आइसकेको छ र हामी बैठक बसेर आधिकारिक धारणा पनि बनाउँछौँ कोही पनि हाम्रो साथीहरूले आत्तिनु पर्दैन नेतृत्वले गल्ती गर्छ कि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा जान्छ कि यो चिन्ता लिनु पर्दैन हामी सोची विचारी निर्णय गर्छौँ अहिले न हामीलाई सरकारमा जान हतारो छ न सरकारमा नजाने भनेर हामीले कसम खाएरै चाहिँ आएका छौँ के गर्दा उपयुक्त हुन्छ के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन् के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ हामी मन्त्री खानको लागि कसैको घर धाउँदैनौँ कुनै दलको पुच्छर बनेर हिँड्दैनौँ हामीले सरकारमा गएर नगएर पनि अरू कसैलाई समर्थन गर्नु पर्यो भने कारणसहित गर्छौँ कारणसहित जान्छौँ त्यसकारण यसमा तपाईँहरू सबै ढुक्क रहन म आग्रह गर्छु तर एउटा कुरा चाहिँ आज यो मौका पारेर अनुरोध गर्छु पार्टीमा अनुशासन भन्ने कुरा चाहिँ अब मजबुतीसँग लागू गरेर जानुपर्छ पार्टीमा पद र अवसर लिने अनि काम कुरा चाहिँ आफूलाई मन लागे जस्तो गर्ने व्यक्ति केन्द्रित गर्ने यो कुराको चाहिँ छुट हुँदैन मेरा कति कुराहरूको टिका टिप्पणी साथीहरूले गरिराख्नु भएको छ मैले केही महिना अगाडि निर्वाचनभन्दा अगाडि भनेको थिएँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी अलि पछिल्लो दिनमा अलिकति अगाडि बढिराखेको छ त्यसको कारण के हो र नेतृत्व परिवर्तन मात्रै होइन नेतृत्व परिवर्तनपछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा विभिन्न पार्टीबाट आएका साथीहरू विभिन्न पार्टीहरू समूहहरूमा नेतृत्व गरेका मानिसहरूलाई जुन हामीले अलि फराकिलो दृष्टिकोणका साथ स्थान दियौँ पार्टीमा अरूलाई पनि अवसर दियौँ त्यसले गर्दा आकर्षण बढिराखेको छ र पार्टी बढिराखेको छ हामीले नयाँ आउने मान्छेहरूलाई ठाउँ नदिने हो म चाहिँ 32 वर्षदेखि पार्टीमा निरन्तर रूपमा लागिराखेको छु अहिले पार्टी प्रवेश गरे भनेको भोलिपल्ट उसलाई ठाउँ दिने हो हुँदैन भन्ने जुन हामीले सोच र दृष्टिकोण कतिपय ठाउँमा राख्छौँ त्यो चाहिँ गलत छ यस्तो हो भने हामीले भोलि पर्सि आफू मर्दाखेरि मलामी पनि पाउँदैनौँ झन्डा उडाउने मान्छे पनि पाउँदैनौँ
पार्टी को पद तो आफैले बनाउने हो, आफै मात्रै बसेपछि त भइराखला पाइराखिएला, तर मलामी पनि पाइदैन है। हिजो कति गाउँहरुमा मैले त त्यो महसुस गरेको छु कि कति हाम्रो पार्टी को एकदम निरन्तर रूपमा लागेको मानिस अहिले गाउँमा जाँदाखेरि खोज्दाखेरि उहाँ कहाँ हुनुहुन्छ भन्दा उहाँ त गइसक्नु बितिसक्नु भयो त, अनि परिवारका मानिसहरू उफ्रिने कति ठाउँमा। हाम्रो चेली बुढाले यत्रो दुःख गर्नुभएको थियो, मर्ने बेलामा तपाईहरु झण्डा उडाउनसम्म आउनु भएन, उहाँले झण्डासम्म पाउनु भएन, भनेको उहाँ पार्टीमा त लाग्नुभयो तर झण्डा उडाउने मान्छेसम्म पनि बनाउनु भएनछ हैन। त्यसैले त्योबाट हामी निस्किनु पर्यो, त्योबाट अगाडि बढ्नको लागि त कोही मान्छे राजेन्द्र लिङ्गदनलाई नेता मान्न मात्रै त पार्टीमा आउँदैन, आफू नेता बन्न पनि आउँछ। त्यसकारण हामीले फराकिलो चित्त राखेर व्यापक दृष्टिकोणका साथ जानुपर्छ भनेर मैले भने, र पार्टीमा नयाँ मानिस आउन रोक्न खोज्ने कुरालाई चाहिँ मैले मान्दिन है भनेर कतिपय ठाउँमा अलिकति कडाईका साथ मैले बोले, त्यसलाई चाहिँ अन्यथा हिसाबले पनि चाहिँ प्रचार गरियो। तर म फेरि पनि भन्छु, हामीले व्यापक चित्त नगरिकन, हामीले फराकिलो दृष्टिकोण नराखिकन र हिजोको हाम्रो गलत कार्यशैलीहरूमा सुधार र परिवर्तन नगरिकन अगाडि बढ्न सक्दैन। यो चुनावमा पनि देखियो, उम्मेदवारहरू उठेर सारा प्रतिष्ठा दाउमा लगाएर चुनावी मैदानमा प्रतिपक्षीहरूसँग लडिराखेका छन्। पार्टीका केही साथीहरू यहाँ पार्टी कार्यालयमा ज्ञापन पत्र दिन हिँडेका छन्, पत्रकार बोलाएर यो भएन र त्यो भएन भनेर हिँडेका छन्, र चुनावभरि फेसबुकमा मैले कहिले पद छोडे भनेछ, कहिले पार्टी छोडे भनेर लेखेछ, त्यो फेसबुकमा लेखेको चाहिँ निवेदन लेखेर दिए जस्तो हुन्छ नि, यो कुरा याद राख्नुपर्छ साथीहरूले। त्यो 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 त्यतिकै लेखेर हुँदैन, त्यो होइन, त्यो त मैले छोडेँ भनेर त आफ्नो आफ्नो वालमा लेखेपछि त त्यो त सकियो होइन। त्यस्तो गरेर बसिया छ कि राप्रपाका यति मान्छेले विद्रोह गर्न आँटे भनेको छ, त्यो प्रवृत्तिसँग चाहिँ सम्झौता गरिँदैन र त्यस्तो कुरा चाहिँ पालिँदैन। आफ्नो निर्वाचन क्षेत्रमा आफू पनि उम्मेदवार नबन्ने, अर्कालाई पनि उम्मेदवार नबनाउने, अनि पार्टीमा चाहिँ हाम्रो सुनवाई भएन भने, पार्टीमा को मान्छेले उम्मेदवार बन्न खोजेको थियो र कसलाई हामीले उम्मेदवार दिएनौँ, हामीले उम्मेदवार उसलाई पनि नदिएको अर्को पनि बनाउन नसकेको भए हामी जिम्मेवार, त्यसको दोष हामी लिन्छौँ। तर आफू पनि नबन्ने, अर्कालाई पनि बन्न नदिने, अनि यहाँ आएर पार्टीमा दुःख दिन त पाइएन नि त, यत्रो साथीहरूको रगत पसिनाबाट सिर्जित पुँजीमा हस्तक्षेप गर्न त भएन नि। गाली यी यस्ता कुराहरूमा समेत अब हामीले ध्यान दिएर जानुपर्छ, पार्टीलाई एउटा अनुशासित पार्टी बनाउनुपर्छ। अध्यक्ष सर्वे सर्वा होइन, अध्यक्षको गल्ती कमी कमजोरी पार्टीको फोरममा उठाउने छलफल गर्ने र अध्यक्ष नसुध्रिने भयो भने अध्यक्ष हटाउन पाउने व्यवस्था पनि छ, तर लडाइँको बेला बन्दुक अर्कोतर्फ फर्काउने त्यस्तो सिपाही त त्यहीँ खारेज भइहाल्छ नि। पार्टी राजनीतिक दलको लागि चुनाव हो मुख्य कुरा, चुनावको बेला दुःख दिने, पार्टीको बारेमा अहिले त दुनियाँ टेलिभिजन छ, सञ्चार माध्यमहरू छ, त्यहाँ बोलाउने बित्तिकै गएर उहिलेको जस्तो एउटा नेताको विरुद्ध कुरा गर्ने, पार्टी खतम भयो भनेर भन्ने। अहिले मैले भने अपेक्षा गरे अनुसार हामीले मत ल्याउन सकेनौँ, तर अहिले खतम भयो भनेर त टेलिभिजनमा गएर भन्नुपर्ने अवस्था त होइन होला नि त, खतम भयो भन्नको लागि त त्यतिकै मेहनत पनि गरेको हुनु पर्यो नि त त्यो हक राख्ने मान्छेले त। त्यसकारण यो मैले कुनै व्यक्ति समूह भन्दा पनि यो प्रवृत्तिको कुरा गरेको छु, यो सार्वजनिक रूपमा पार्टीलाई कमजोर बनाउने खालका कुनै पनि क्रियाकलापहरू
जुन बेला बेला हुने गरेको छ त्यो हामीले रोकेर जान जरुरी छ, त्यसमा सुधार गर्न जरुरी छ र अहिले चुनाव सकियो, अब पाँच वर्षपछि के हुन्छ भन्ने कुरा हैन, हामीले भोलि नै चुनाव छ, भोलि चुनाव हुँदाखेरि अघिल्लो दिन हामीले कसरी मेहनत गर्छौं त्यो हिसाबले फेरि हाम्रो क्रियाशीलता हाम्रो सक्रियता प्रारम्भ गर्नुपर्छ। हिजो कहाँ त्रुटि कमजोरी भयो त्यसलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ र अब अर्को चुनावको तयारीमा हामी लाग्नुपर्छ, अनि मात्रै हामी पहिलो पार्टी बन्न सक्छौँ, अनि मात्रै हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। यिनै कुराहरू तपाईँहरू सबैलाई राख्दै तपाईँहरू सबलाई फेरि पनि नवनिर्वाचित प्रत्यक्ष तथा समानुपातिक तर्फका सबै प्रतिनिधि सभा प्रदेश सभाका सदस्यहरूलाई बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र पार्टीका सबै नेता कार्यकर्ताहरू जसले मेहनत परिश्रमका साथ पार्टीलाई यहाँसम्म ल्याइपुर्याउनु भयो, सबै उम्मेदवार साथीहरू सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम समेत यहीँ विसर्जन भएको जानकारी गराउँछु।